हाम्रो अध्ययन अनुसन्धानका कुरा पनि हाम्रो विकासका मोडालिटी हाम्रो सँग चाहिँ जोडिँदैनन्। जस्तो अघि हाम्रो विशेषज्ञले भन् जस्तै हामी कति कुरा अध्ययन अनुसन्धान गर्छौँ र ती कुरा गरेको कुरा विकासको मोडालिटीसँग कहाँ जोडिन्छ होला, टाइअप कहाँ हुन्छ होला। यहाँ अहिले के भन्छ वाटर रिचार्ज गर्ने कुरा गरिरहेछौँ, तर पहिला हामीले जमिनलाई कङ्क्रिटले ढाक्ने, त्यस पछाडि फेरि ड्रेन खनेर वाटर रिचार्जको कुरा गर्ने, यो विकासको यस्तो अनौठो मोडालिटी हामीले विकास गरेका छौँ। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। COP26 हाम्रो प्रधानमन्त्री गएर बोल्नुभयो, हाम्रो प्रायोरिटी यो हो भनेर। स्वाभाविकले नेपाल सरकारको प्रधानमन्त्री बोलेका विषयहरू हाम्रो सरकारको प्राथमिकता हो। त्यहाँ केही विषयहरू बोलिए र सँगसँगै हामीले त्यसलाई अरू ढङ्गले पनि प्रेजेन्ट गरिरहेछौँ। एउटा अनौठो तथ्याङ्क देखेँ मैले, 2030 हामीले 15% स्वच्छ र सस्तो ऊर्जाको विकास गर्ने भनेका छौँ, जबकि हाम्रो ऊर्जा भनेर केलाई भन्ने, फेरि त्यतातिर दाउरा आदि इत्यादिलाई पनि ऊर्जा भन्ने हो भने त हाम्रो अर्को कुरा हुने होला। तर यो हाम्रो आजको दिनमा अरूकै कुराहरूलाई हामीले ध्यान दिएको जस्तो पनि लाग्छ। त्यसैले कार्बन उत्सर्जन नगर्ने देशमध्ये नेपाल पर्छ। दुईवटा ठुल्ठुला औद्योगिक राष्ट्रहरू, विकासशील राष्ट्रहरू, इकोनोमीमा तीव्र विकास गरेका मुलुकहरू र जनसङ्ख्याको ठुलो हिस्सा भएका मुलुकहरूको बिचमा छौँ, र यहाँ हाम्रा कुराहरू यसरी प्रिजर्भ गरिएका विषयहरूमा हामी जोखिममा छौँ भन्ने विषयहरू सबै मान्छेले बिना प्रोजेक्ट चिच्याएर भन्नुपर्ने बेला छ। ग्लोबल प्लेटफर्ममा हामीले जतिवटा प्रतिबद्धताहरू व्यक्त गर्छौँ त्यसलाई हामी सबैले हाम्रो एजेन्डा हो भनेर भन्नुपर्ने बेला चाहिँ आएको छ। त्यसैले विकासको कुरा गरिरहँदा अहिले इको के भन्छ अब अर्बन प्लानिङको इको सिस्टम बेसको कुरा गरिरहँदाखेरि अहिले भएका ठाउँहरूलाई कसरी राम्रो बनाउने त, जस्तो काठमाडौँको हिसाबले कुरा गर्ने हो भने काठमाडौँमा त बाटा साँगुरा छन्, ट्राफिक जाम यस्तो साह्रो छ, 1-1.5 घन्टा पिक आवरमा जाममा झोकै परिरहन्छ, त्यसले गर्ने इन्धनको खपत, त्यसले गर्ने प्रदूषण, त्यसले गर्ने ध्वनि प्रदूषणदेखि लिएर मान्छेको समयको यो बर्बादीलाई हामीले कसरी व्यवस्थापन गर्छौँ भन्ने कुरा प्रत्येक मान्छेको एजेन्डा बन्नुपर्छ। यो जस्तो काठमाडौँ सहरको अव्यवस्थापनको कुरा गर्ने हो भने यो चाहिँ वस्तु र सेवाको उत्पादन केन्द्र हुनुपर्ने काठमाडौँ, वस्तु र सेवाको उपभोगको केन्द्र मात्रै छ यो, अनि यो व्यवस्थित सहर र एउटा आधुनिक सहर होइन। यो ढल बाटो बिग्रेको अनि अव्यवस्थित मान्छे, एकले अर्कोको सोसल इन्टिग्रेसन पनि त्यति राम्ररी नहुने, एक प्रकारको मोनोटोनस एउटा अर्कै एउटा अवस्था बनिरहेछ। त्यस कारण यसलाई बनाउन सकिन्छ कि सकिन्न भन्ने हो भने यदि सबै मान्छेले कमिटमेन्ट गर्यो भने सकिन्छ। हाम्रा प्रोजेक्टहरूमा हाम्रा कार्यक्रमहरूमा दुनियाँमा सुने जानेका सबै शब्दहरू छन्। स्मार्ट सहर हाम्रो मेयर साहबले भन्नुभयो, स्मार्ट सहर छ, मेगा सहर छ, त्यसपछि नयाँ सहर छ, नयाँ नहर नगर छ। नयाँ चाहिँ के छ भन्दा कागजमा यी जम्मै छन् तर हाम्रो नयाँ बनाउने कमिटमेन्ट के हो त भन्दा नयाँ बनाउने कमिटमेन्ट चाहिँ केही पनि होइन, एउटा नयाँ बनाउने होइन भन्दै जाने हो। अझ एक आध दुई मान्छेहरूलाई अहिले भेट्छु मैले, काठमाडौँमा त तु कहाँ तु मेट्रो चलाउन सकिन्छ नि ट्राफिक जामलाई एकदम व्यवस्थित गर्न भन्नुहुन्छ। त्यो भन्ने मान्छेलाई यो थाहा छैन कि मेट्रो बनाउन कति लाग्छ, बनाउन कति वर्ष लाग्छ, लगानी कति लाग्छ, त्यसको उपयोगिता के हुन्छ, र हाम्रो यो सहरभित्रको जनसङ्ख्याले मेट्रोको मेट्रो बनाइहाल्यौँ भने पनि त्यो आफैमा इकोनोमिक हिसाबले त्यो सम्भाव्यता हुन्छ कि हुँदैन। कहीँ 2 लाइन अध्ययन अनुसन्धान भएको डकुमेन्ट हामीले देख्दैनौँ र कसैले भन्दैनौँ। चुनावका बेलामा त हामीले मोनोरेलदेखि सबै रेल चलाइसक्यौँ। त्यस कारण सुने जानेको आधारमा गफ गर्ने कुराले हाम्रा यी सारा चिजहरू बिग्रेका छन्। Thank you.